दैलेखको पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम अन्तिम चरणमा पुगेको चिनिया प्राविधिकद्वारा जानकारी। उक्त स्थानमा पेट्रोलियम खानी भएका यस्ता सङ्केत र प्रमाणहरू भेटिए। बाजुरामा गएको शक्तिशाली भूकम्पबाट भएको क्षतिको विवरण बाहिरियो। यति धेरै घरहरू भए पूर्ण रूपमा ध्वस्त, अन्य घरहरूमा पनि पुग्यो आंशिक क्षति। भारतीय प्रधानमन्त्री मोदी कुवेत पुगे। इजरायलको राजधानीमा यमनको हुथी विद्रोहीले गर्यो भयानक ब्लास्टिक मिसाइल प्रहार। यति धेरै इजरायली गम्भीर घाइते। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको विश्व ध्यान दिवस नेपालमा पनि मनाइयो। आतंकवादीको हमलामा परि पाकिस्तानमा 16 जना सैनिकको मृत्यु, 8 जना सैनिक गम्भीर घाइते। गाजामा 20 लाख भन्दा बढी मानिस फँसेको संयुक्त राष्ट्रसङ्घीय निकाय UNRWA को दाबी। आफ्नै श्रीमतीलाई लगातार 72 पटकसम्म अन्य मानिसहरूबाट बलात्कार गराउने श्रीमानलाई 20 वर्षको जेल सजाय सुनाइयो। नेपाल र भारत घुम्न आउने पर्यटकका लागि एउटै भिजा लागू गर्नुपर्ने नेपाल समक्ष भारतको प्रस्ताव। आखिर भारतको यो कस्तो खाले चलाखीपन प्रस्ताव हो त? यसबारेको समाचार। र अन्तर्राष्ट्रिय रकेट प्रतियोगितामा सहभागी हुन नेपाली टोली अमेरिका जाँदै, नेपालमै बन्यो यति आधुनिक तरिकाको रकेट। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ अन्तिम चरणमा रहेको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा अहिलेसम्म 3660 मिटर ड्रिलिङ भइसकेको जानकारी दिएका छन्। उनले जेठ महिनाबाट सुरु गरिएको ड्रिलिङ मङ्सिर मसान्तसम्म सक्ने भए पनि कडा चट्टानका कारण पुस महिनासम्म लम्बिएको जानकारी दिएका छन्। उनले भनेका छन्, जति गहिरो ड्रिलिङ गरिएको छ त्यसको प्रत्येक 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण विज्ञले गरिरहेको, त्यसबाट प्राप्त भएको विवरणलाई सङ्कलन गरिरहेको बताएका छन्। उनले भनेका छन्, 2700 मिटर ड्रिलिङ भएपछि सोर्स रक, रिजर्भवायर रक र सिल रक गरी 3 वटा थप अध्ययन हुनेछ। पेट्रोलियम पदार्थ हुन तय गरेका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केत सफलतापूर्वक प्राप्त भइरहेको छ। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ। हाल चिनिया र नेपाली गरी 17 जनाको समूहले ड्रिलिङको काम गरिरहेको छ। दैलेखको श्रीस्थान, नाभि स्थान र पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग सन् 2019 फेब्रुअरी 28 सम्झौता भएको थियो। सुरुमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भएको भए पनि कोरोना महामारीका कारण सम्झौता अनुसार काम हुन सकेन। पहिलो चरणमा चिनिया प्राविधिकले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। त्यसैका आधारमा ड्रिलिङका लागि रिङ हाउस निर्माण गरी ड्रिलिङ सुरु भएको थियो। ड्रिलिङ गरेपछि कति पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिन्छ। भूगर्भविद लुइटेलले खानी भेटिएपछि त्यसको आर्थिक विश्लेषण हुने, त्यसपछि मात्र उत्पादनका आवश्यक काम अगाडि बढ्ने बताएका छन्। चीन सरकारको 2 अर्ब 50 करोड रुपैयाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको छ। भूगर्भविदले 4000 मिटर गहिराईसम्म ड्रिलिङ भएपछि पेट्रोलियम पदार्थ पत्ता लाग्ने बताएका छन्। अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनुको साथै ठुलो सङ्ख्यामा रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत पहिलो चरणको काम चिनिया प्राविधिक टोलीले पहिलो चरण अन्तर्गतको सिस्मिक सर्भे, जियोलोजिकल सर्भे, म्याग्नेटो ट्युरिक सर्भे र जियोकेमिकल स्याम्पलिङ सर्भे गरी 4 वटा सर्भेका काम तोकिएकै समयमा सम्पन्न गरिसकेको छ। बाजुरा केन्द्रबिन्दु भएर आज बिहान गएको भूकम्पबाट मानवीय क्षति नभए पनि 15 वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराका अनुसार भूकम्पले क्षति पुगेका घरका सदस्यलाई सुरक्षित ठाउँमा सारिएको छ। जिल्ला प्रशासन कार्यालय बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ उपाध्यायले अहिलेसम्म 15 वटा घर बस्न नमिल्ने गरी क्षति पुगेको जानकारी आएको र थप जानकारी लिने कार्य भइरहेको बताएका छन्। भूकम्पले मानवीय क्षति भएको छैन। पूर्ण रूपमा क्षति पुगेका घरका परिवारलाई नजिकै आफन्तको घरमा सुरक्षित रहन भनेका छौँ, उनले भने। सिडिओ उपाध्यायका अनुसार 150 भन्दा बढी घरमा भूकम्पले आंशिक क्षति पुर्याएको छ। विवरण सङ्कलन गर्ने काम भइरहेको छ। भोलिसम्म यो बारे पूर्ण जानकारी मिल्ला, उनले भने।
उनका अनुसार भूकम्प प्रभावित क्षेत्रमा सुरक्षाकर्मी परिचालन भइसकेको र पीडितको सुरक्षाको लागि आइतबारदेखि राहतको व्यवस्था गर्ने योजना रहेको छ। बाजुराको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर आज बिहान 5.2 रेक्टरको भूकम्प गएको थियो। नेपाली विद्यार्थी समूह टिम उडान अन्तर्राष्ट्रिय रकेट प्रतिस्पर्धामा सहभागी हुने भएको छ। काठमाडौँ विश्वविद्यालयको प्रतिनिधित्व गर्दै यो टिमले अमेरिकामा हुने 18औं एनुअल इन्टरनेसनल रकेट इन्जिनियरिङ कम्पिटिसन IRC 2025मा सहभागिता जनाउन लागेको हो। सन् 2025को जुन 9 देखि 14 सम्म हुने प्रतियोगितामा विश्वभरका 150 बढी विश्वविद्यालय र कलेजका 2000 भन्दा बढी विद्यार्थीले प्रतिस्पर्धा गर्नेछन्। नेपालबाट पहिलो पटक यो प्रतियोगितामा सहभागी हुने अवसर पाएको टिम उडानका लिडर समीप अर्यालले बताएका छन्। अर्यालका अनुसार प्रतियोगिताका लागि आवश्यक मापदण्ड पूरा गर्दै रकेट निर्माण भइसकेको छ। अब रकेट परीक्षणका लागि सम्बन्धित निकायबाट अनुमति लिइनेछ। प्रतियोगितामा सहभागी हुन यो टिम आवश्यक आर्थिक सहयोग जुटाउन लागि परेको छ। विश्वविद्यालयले रकेट निर्माणका सामग्रीमा सहयोग गरे पनि अमेरिका जाने टिमको खर्च व्यवस्थापनका लागि दाताहरूको सहयोग आवश्यक रहेको अर्यालले बताएका छन्। नेपाली विद्यार्थी समूहले निर्माण गरेको रकेटको नाम उडान ए हो। 2.5 मिटर उचाइ र 110 मिलिमिटर गोलाइ रहेको रकेट 10,000 फिट उचाइसम्म उड्ने दाबी गरिएको छ। कुल तौल 18 केजी रहेको रकेटको पेलोड तौल 2.2 केजी छ। पुनः प्रयोग गर्न सकिने रकेटमा ह्युमिडिटी प्रेसर लगायतको सेन्सर जडान गरिएको छ। भारत र नेपाल आउने युरोप लगायतका मुलुकका नागरिकलाई अलग अलग भिजा चाहिने व्यवस्था गर्नुभन्दा एउटै भिजा भए हुने व्यवस्था गर्नुपर्ने भारतीय पर्यटन मन्त्रालयका पूर्व सचिव अरविन्द सिंहले बताएका छन्। भारतको नयाँ दिल्लीमा चलिरहेको भारत नेपाल आर्थिक सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले ट्राभल प्रोटोकललाई सहज बनाएमा यसको लाभ दुवै मुलुकले पाउने उल्लेख गरे। भारतले आगामी वर्ष पर्यटन क्षेत्रमा दोहोरो अङ्कको वृद्धि हुने अपेक्षा गरेको छ। हाल भारतमा वार्षिक 10 अर्ब पर्यटकले भारत भ्रमण गर्छन्। नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपकराज जोशीले भारतमा पछिल्लो समय ताजमहल भ्रमण गर्नेको सङ्ख्यालाई अयोध्या सर्किट भ्रमण गर्ने पर्यटकको सङ्ख्याले नाघेको स्मरण गर्दै यो सर्किटलाई नेपालतर्फ पनि विस्तार गर्नुपर्ने बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुवेत पुगेका छन्। 2 दिने भ्रमणका क्रममा प्रधानमन्त्री मोदी कुवेतको राजधानी पुगेका हुन्। कुवेतका अमिर शेख मेसाल अल अहमद अल जबार अल साहबको निमन्त्रणामा प्रधानमन्त्री मोदी कुवेत पुगेका हुन्। भारतीय समाचार संस्था ANI का अनुसार कुनै पनि भारतीय प्रधानमन्त्रीको कुवेतको भ्रमण गरेको 43 वर्षमा यो पहिलो अवसर हो। यसअघि सन् 1971मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले कुवेतको भ्रमण गरेकी थिइन्। कुवेत भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले त्यहाँ उच्चस्तरीय भेटवार्ता गर्नुको साथै भारतीय समुदायसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री मोदीले दुई मुलुकबीच पुस्तौदेखिको ऐतिहासिक सम्बन्ध रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री मोदीले दुई मुलुकबीच ऊर्जा र व्यापारिक सम्बन्ध मजबुत रहेको तथा शान्ति, स्थिरता, सुरक्षा र समृद्धि जस्ता क्षेत्रमा समान धारणा रहेको जनाएका छन्। इजरायली सेनाका अनुसार यमनका हुथी विद्रोहीले राजधानी तेल अभिवमा मिसाइल आक्रमण गरेका छन्। आक्रमणमा 1 दर्जनभन्दा बढी इजरायली घाइते भएको बताइएको छ। इजरायलले आक्रमणमा घाइते भएका 16 जनालाई स्वास्थ्य सहायता प्रदान गरेको जानकारी दिएको छ। मिसाइल प्रहारपछि भएको विस्फोटमा उनीहरू घाइते भएका हुन्। यमनबाट प्रहार गरिएको मिसाइल आक्रमण वायु रक्षा प्रणालीलाई बाइपास गर्न सफल भएको थियो। इजरायली सेनाले हुथी विद्रोही विरुद्ध प्रहार गरिएको मिसाइललाई रोक्न सफल भएको र मिसाइल पार्कमा खसेको बताएको छ। हुथी विद्रोही समूहका प्रवक्ता सारिलीले भनेका छन्, यमनी सशस्त्र सेनालाई जाफामा कब्जा गरेको इजरायली सैन्य आधारमा मिसाइलले निशाना बनाएको थियो। हामीले हाइपरसोनिक ब्यालिस्टिक मिसाइलको प्रहार गरेका थियौँ र यसले लक्ष्यमा हानेको छ। इरान समर्थित हुथी विद्रोही समूह प्यालेस्टाइनको समर्थक मानिन्छ। इजरायलको गाजामा आक्रमणपछि हुथी विद्रोहीहरूले लाल सागरमा इजरायलतर्फ जाने जहाजहरूमा आक्रमण गरेका छन्। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको विश्व ध्यान दिवस आज नेपालमा पनि विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाले मनाएका छन्। यसैबीच श्री चिन्मय केन्द्रसँगको सहकार्यमा आज नेपालमा रहेको भारतीय दूतावास परिसरमा एक ध्यान कार्यक्रमको आयोजना गरिएको छ। वैश्विक सद्भाव प्रवर्धन गर्दै र मानसिक स्वास्थ्यलाई बढावा दिँदै केन्द्रका सदस्यहरूका साथै दूतावासका अधिकारीले ध्यान अभ्यास गर्न उक्त ध्यान कार्यक्रममा सहभागिता जनाएका थिए।
डिसेम्बर 6, 2024मा संयुक्त राष्ट्रसङ्घको महासभाले 21 डिसेम्बरलाई विश्व ध्यान दिवसको रूपमा घोषणा गरेको थियो। राष्ट्रसङ्घले ऐतिहासिक मान्यता दिई हरेक वर्ष डिसेम्बर 21मा विश्व ध्यान दिवस मनाउने निर्णयको यो क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले स्वागत गरेका छन्। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा शनिबार बिहान भएको आतंकवादी आक्रमणमा 16 सैनिकको मृत्यु हुनुको साथै अन्य 8 जना गम्भीर घाइते भएका छन्। प्रान्तको दक्षिणी वजिरिस्तान जिल्लामा स्थानीय समयअनुसार बिहान 2:30 बजे आक्रमण सुरु भएको थियो, जहाँ एक समन्वित फायर आक्रमणमा एक चेक पोस्टलाई निशाना बनाइएको थियो। 12 जनाको शव शनाखत भएको छ भने थप 4 जनाको पहिचान हुन बाँकी रहेको छ। स्रोतका अनुसार घाइतेहरूलाई तुरुन्तै अर्धसैनिक बलको फ्रन्टियर कोर ट्रेनिङ सेन्टरमा उपचारको लागि लगिएको थियो। पाकिस्तानको सेनाले आक्रमणको जवाफमा रकेट लन्चरहरू र अन्य उपलब्ध हतियारहरू प्रयोग गरेर प्रभावशाली रूपमा जवाफ दिएको छ। पाकिस्तानी सेनाले आक्रमणकारीको बारेमा आधिकारिक बयान जारी गरेको छैन। प्यालेस्टाइनको गाजा क्षेत्रमा 20 लाखभन्दा बढी मानिसहरू फँसेको संयुक्त राष्ट्रसङ्घको राहत र कार्य एजेन्सी UNRWA आपतकालीन अधिकारी लुइस वाटरिजले शुक्रबार बताएका छन्। UNRWA हालैका दिनहरूमा गाजामा खराब मौसम अवस्था जारी रहने अपेक्षा गरेको छ। यसैका बावजुद पनि एजेन्सीलाई आश्रय सहायताभन्दा खानालाई प्राथमिकता दिन बाध्य पारिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय बाल आपतकालीन कोष युनिसेफले गाजाका बालबालिकामा जारी सङ्कटको असरप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। गाजामा युनिसेफका प्रमुख सञ्चार अधिकारी रोसालिया बोलिनले बालबालिकाको एउटा पुस्ताले आफ्नो अधिकारको गम्भीर उल्लङ्घन र आफ्नो भविष्यको विनाशको पीडा भोगिरहेको कुरा प्रकाश पारेका छन्। 14 महिनाभन्दा बढी समयदेखि बालबालिका विपदको छेउमा बाँचिरहेका छन्, जसमा 14,500 भन्दा बढी बालबालिकाको मृत्यु भएको र हजारौँ घाइते भएका छन्। युनिसेफले पनि जाडो सुरु हुने बित्तिकै स्थिति खराब हुने चेतावनी दिएको छ। गाजाका बालबालिकाहरू चिसोको सामना गरिरहेका छन्। धेरैले अझै गर्मीको लुगा लगाएर खाली खुट्टा हिँडिरहेका छन्। अमेरिकी अन्तरिक्ष निकाय नासा र भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले सन् 2025को मार्चमा शक्तिशाली पृथ्वीको अवलोकन गर्ने उपग्रह प्रक्षेपण गर्ने तयारी गरेका छन्। नासा इसरो सिन्थेटिक अपर्चर रडार भारतको दक्षिण पूर्वी तटमा रहेको सतीश धवन स्पेस सेन्टरबाट प्रक्षेपण हुनेछ। यसले ग्रहको पारिस्थितिक प्रणाली, भूमि र समुद्री बरफ र पृथ्वीमा परिवर्तनहरू मापन गर्न हरेक 12 दिनमा 2 पटक पृथ्वीको झन्डै सबै जमिन र बरफको सतहहरू स्क्यान गर्न सक्ने नासालाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। निसारको अवलोकनले विश्वभरका अन्वेषकहरूलाई पृथ्वीको सतहमा रहेका आइस फिट, हिमनदी र समुद्री बफर लगायतका परिवर्तनहरू राम्ररी बुझ्न मद्दत गर्नेछ। यसले पृथ्वीको वन र सिमसार पारिस्थितिक प्रणालीमा भएका परिवर्तनहरू साथै भूकम्प, पहिरो र ज्वालामुखी गतिविधिलाई पनि बुझ्न सहयोग पुर्याउने दाबी गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा भारत भ्रमणमा रहेको बेला नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली पनि अचानक भारतको दिल्ली पुगेका छन्। भारतमा रहेको नेपाली दूतावासले परराष्ट्र मन्त्री आरजु राणा देउबाका लागि आयोजना गरेको रात्रिभोजमा उपमहासचिव गेवाली पनि देखिएका हुन्। युरोप भ्रमण सकेर पुस 4 गते दिल्ली पुगेकी परराष्ट्र मन्त्री आरजुले हिजो पुस 5 गते आयोजित नेपाल भारत आर्थिक सम्मेलनलाई प्रमुख अतिथिको रूपमा सम्बोधन गरेकी थिइन्। परराष्ट्र मन्त्री आरजुसँग मन्त्री जयशङ्कर मात्र होइन, भारतीय विदेश मन्त्रालयका कुनै पनि अधिकारीले भेटेका छैनन्। पुस 4 गते विदेश मन्त्रालयमा नेपाल डेस्क हेर्ने मनु महावरले भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापालाई मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्री आरजुको भारत भ्रमणको बारेमा छलफल गरेका थिए। तर विदेश मन्त्री जयशङ्करसँगको भेटघाटको समय तालिका नमिलेका कारण भेटघाटको सम्भावना कम देखिएको बताइएको छ। भारतीय प्रधानमन्त्री मोदी कुवेतबाट भोलि साँझ फर्किने कार्यक्रम रहेको छ। तर उपमहासचिव गेवाली दिल्ली किन पुगे यो कुरा अझै खुलेको छैन। पुस 4 गते पोखरामा सिचुवान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले संयुक्त रूपमा आयोजना गरेको फेवा संवाद कार्यक्रममा सहभागी भएर उनी दिल्ली उडेको बताइएको छ। पछिल्लो समय नेपाल भारत बीच सम्बन्ध चिसिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग सम्बन्ध बनाउनको लागि विभिन्न सूत्रहरू प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री ओली भारत भ्रमण गर्ने मुडमा रहेको तर भारतबाट निमन्त्रणा नआएका कारण रोकिएको स्रोतले दाबी गरेको छ।
परराष्ट्र मन्त्री राणा प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउने वातावरण बनाउन दिल्लीमा रहेका बेला अचानक एमालेका उपमहासचिव गेवाली पनि त्यहाँ पुगेका छन्। गेवाली एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली निकट मानिन्छन्। भारत र चीनसँग जब प्रधानमन्त्री ओलीको सम्बन्ध बिग्रिन्छ त्यति बेला गेवाली सक्रिय हुने गरेका छन्। यसअघि पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी भारत गएका थिए। यो पटक पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी दिल्ली गएको बताइएको छ। यद्यपि दिल्लीमा न अहिले प्रधानमन्त्री मोदी छन्, न विदेश मन्त्री जयशङ्कर, न राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायललाई सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घन रोक्न आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै गुटेरेसले रणनीतिक हतियार र सैन्य पूर्वाधार नष्ट गर्ने उद्देश्यले सिरियामा इजरायलले गरेको व्यापक हवाई आक्रमण र सिरियाबाट इजरायलले कब्जा गरेको गोलान हाइट्स बीचको असैन्यकृत क्षेत्रमा इजरायली सेना प्रवेशको निन्दा गरेका छन्। सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको उल्लङ्घनलाई रोक्न जरुरी रहेको बताएका छन्। संयुक्त राष्ट्र शान्ति सैनिकहरू बाहेक अलगाको क्षेत्रमा कुनै पनि सैन्य बल हुनु नहुने स्पष्ट पारेका छन्। शान्ति सैनिकहरूलाई उनीहरूको काम गर्न स्वतन्त्रता हुनुपर्ने उनले बताएका छन्। सिरियाली जनताको साथमा उभिनु अन्तर्राष्ट्रिय समुदायको दायित्व भएको पनि उनले बताएका छन्। तपाईलाई फ्रान्सको घटना याद होला, जसमा एक व्यक्तिले आफ्नी श्रीमतीलाई आफ्ना चिने जानेकाहरूसँग 72 पटक बलात्कार गराएका थिए। अहिले यी व्यक्तिले आफ्नो अपराधप्रति पछुतो मान्दै अदालतमा श्रीमतीको खुब तारिफ गरिरहेका थिए र आफ्नो गल्तीको लागि परिवारसँग रुँदै रुँदै माफी मागिरहेका थिए। तर अहिले अदालतले डोमिनिक पेलिकोटलाई सजाय दिएको छ। अब उनी 20 वर्षको कारावासको सजाय भोग्नुपर्ने भएको छ। डोमिनिक पेलिकोटले आफ्नी पूर्व पत्नी गिसेललाई 10 वर्षसम्म लागु औषध खुवाएर दर्जनौं पुरुषसँग बलात्कार गराएका थिए। यो कुरा अहिले अदालतमा उनले स्वीकार पनि गरेका छन् र माफी पनि मागेका थिए। तर अदालतले उनलाई माफी दिएन। गत सोमबार डोमिनिकले आफ्नो परिवारलाई माफ गर्न आग्रह गरेका थिए र परीक्षणको क्रममा आफ्नी पूर्व पत्नीको साहसको पनि प्रशंसा गरेर नाटक पनि गर्न भ्याएका थिए। तर उनकी श्रीमती गिजेल एक यस्तो साहसी महिला हुन् जसले यति धेरै यातना दिँदा पनि आफूलाई लुकाउन सकिनन्। बरु अगाडि आएर आफ्नो पतिको सारा कर्तुत्वको पर्दाफास गरिदिइन् र आफ्नो अनुहार पनि सारा विश्वमा उजागर गरिन्। उनी विश्वभर एक उत्कृष्ट उदाहरणका रूपमा परिचित भएको भन्दै अहिले फ्रान्सेलीहरू तारिफ गरिरहेका छन्। गिसेल अहिले 72 वर्षकी भएकी छन्। पेलिकोटले उनलाई निन्द्राको चक्की दिएर बेहोस बनाउँथे। त्यसपछि उनले धेरै पुरुषलाई बलात्कार गर्न लाइनमा उभ्याउँथे। नशाका कारण अचेत भएकी गिजेल पहिलो पटक अदालतमा हाजिर हुँदा धेरै कुरा याद गर्न सकेकी थिएनन्। उनले भनेकी थिइन्, श्रीमानले घटना घट्नुभन्दा पहिला मलाई पुतली जस्तै व्यवहार गर्दथे, तर जब म नशामा लट्ठ हुन्थे त्यो बेला अरू नै मसँग आइसकेको हुन्थ्यो। यो कुरा धेरै पछि मलाई थाहा भयो। अहिले फ्रान्सेली प्रहरीले श्रीमानको कम्प्युटरबाट हजारौं फोटो, भिडियो र प्रमाण पनि फेला पारेको छ, जहाँ उनीमाथि भएको दुर्व्यवहारका बारेमा धेरै प्रमाणहरू भेटिएका छन्। धेरै फ्रान्सेलीहरूले उनलाई माफी होइन आजीवन कारावासमा लैजानुपर्ने भन्दै जोड गरिरहेका थिए। तर अहिले त्यही फैसला भएको छ। दोषी ठहरिएका 72 वर्षीय डोमिनिक पेलिकोटले 20 वर्ष जेल सजाय भोग्नुपर्नेछ। दोषीले आफूले कसैले पनि भ्रममा नराखेको स्वीकार गरेका छन्। मुद्दाको सुनवाईका क्रममा आरोपीले आफूलाई पटक पटक बलात्कार गरेको स्वीकार गरेका थिए। महिलालाई बलात्कार गर्नेहरू फ्रान्सका विभिन्न क्षेत्रका थिए। तिनीहरूमा सिपाही, चालक, सुरक्षा गार्ड, फायर फाइटर र पत्रकारहरू रहेका थिए। त्यहाँ केही मानिसहरू थिए जसको उमेर 22 वर्षदेखि धेरै 70 वर्षका थिए। आफ्नाहरू पनि बलात्कार गर्ने धेरै थिए। यो कुरा सन् 2020 मा बाहिर आएको थियो। दोषी डोमिनिक एक बजारमा महिलाको आपत्तिजनक भिडियो बनाउँदै गर्दा पक्राउ परेका थिए। अदालतको फैसलापछि दक्षिणी फ्रान्सेली सहर एभिनग्रोनमा धेरै मानिस भेला भएका थिए। पीडितको पक्षमा अदालतको फैसलाको धेरैले प्रशंसा गरेका छन्। उक्त निर्णयप्रति सामाजिक सञ्जालमा पनि प्रतिक्रिया देखिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।